नेपाल औषधि व्यवसाय संघ जिल्ला पाल्पाले पाल्पाको रामपुरमा क्षेत्रीय समिति सम्पर्क कार्यालयको समुद्घाटन कार्य सम्पन्न गरेको छ। औषधि व्यवसाय संघ पाल्पाका अध्यक्ष रामलाल श्रेष्ठको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख अतिथि नेपाल औषधि व्यवसाय संघ केन्द्रीय उपाध्यक्ष सुनील श्रेष्ठ र विशिष्ट अतिथि रामपुर नगर प्रमुख रमण बहादुर थापाले पानसमा दीप प्रज्वलन गरी उद्घाटन गर्नुभएको थियो। प्रमुख अतिथि नेपाल औषधि व्यवसाय संघ केन्द्रीय उपाध्यक्ष सुनील श्रेष्ठले अनुगमनका नाममा देशैभरि गरिने अभियानमा औषधि व्यवसायीलाई अनुगमन गर्दा औषधि व्यवस्था विभागबाट मात्रै गरिनुपर्ने र अनावश्यक रूपमा व्यवसायीलाई अनुगमनका नाममा तनाव नदिन सबै स्थानीय सरकारलाई अनुरोध गर्नुभएको थियो। प्रदेशको तर्फबाट जिल्लाको तर्फबाट कानुनी कुराहरू समस्या र समाधानका विषयहरू औषधि क्षेत्रमा भएका कानुनी प्रावधानहरूको विषयमा प्रदेशका अध्यक्ष जिल्लाका अध्यक्ष र हामीले सहयोग गर्ने प्रतिबद्धता नगर परिषदले दिइरहेको अवस्थामा मैले धेरै कुरा नदोहोऱ्याइकन केन्द्रीयबाट भएका कुराहरू एक दुईवटा कुराहरू राख्न चाहन्छु। विशेष गरी अस्ति मात्रै मूल्य एकरूपताको विषयमा र औषधि व्यवसाय संघ र औषधि व्यवस्था विभाग नेपाल सरकारको स्वास्थ्य मन्त्रालय अन्तर्गत रहेको औषधि व्यवस्था विभागबाट औषधि व्यवसाय सहायक तालिम र जुन हाम्रो नवीकरणको विषयमा जुन नवीकरण गर्ने जुन समस्याहरू छ त्यसको समस्या समाधानको निम्ति पहल गर्ने एउटा ठोस निर्णय र पहल गर्ने कुरा भएको छ। त्यो सम्पूर्ण औषधि व्यवसायहरूलाई म जानकारी गराउन चाहन्छु। र अर्को स्थानीय सरकारले अनुगमन गर्ने अथवा सहयोग गर्ने जुन अनुरोध चाहिँ हाम्रो प्रदेश अध्यक्षले पनि गर्नुभएको छ, विशेष गरी हाम्रो जिल्ला प्रशासन कार्यालय र औषधि व्यवस्था विभागबाट दुईटा निकायबाट हाम्रो औषधि व्यवसायहरू अनुगमन गर्ने गरिन्छ। त्यसमा विशेष गरी कुनै पनि जुन नागरिकहरू निकायहरूमा एउटा चाहिँ एक खालको सरकारी निकायबाट मात्रै अनुगमन होस् भन्ने हाम्रो औषधि व्यवसाय संघ केन्द्रीय कार्यालय अनुरोध पनि गरेको छ। सो सन्दर्भमा जिल्ला प्रशासनभन्दा पनि विशेष गरी औषधि व्यवस्था विभागबाट मात्रै हामीलाई अनुगमन होस् भन्ने हाम्रो औषधि व्यवसायहरूको एक खालको अनुरोध पनि हामीले गरेका छौँ। कार्यक्रमका विशिष्ट अतिथि रामपुर नगर प्रमुख रमण बहादुर थापा, नेपाल औषधि व्यवसाय संघ प्रदेश अध्यक्ष शिव गेवाली, रामपुर स्वास्थ्य शाखा प्रमुख किरीराज घिमिरे, उद्योग वाणिज्य संघ उपाध्यक्ष रुद्रनारायण श्रेष्ठ, रामपुर आयुर्वेद औषधालयका प्रमुख चेमन पोखरेल, औषधि व्यवसाय संघ रूपन्देहीका अध्यक्ष सूरज भट्टराई र औषधि व्यवसायी राजु प्रसाद श्रेष्ठ लगायतले शुभकामना दिनुभएको थियो। औषधि व्यवसायी अमृत काफ्लेको स्वागतबाट सुरु भएको कार्यक्रम पाल्पा रामपुरको श्रीनगर होटलको सभा हलमा औषधि व्यवसायी ईश्वरी बिसीले सञ्चालन गर्नुभएको थियो। समुद्घाटन कार्यक्रम पश्चात बसेको बन्द सत्रको भेलाले निरोज कुमार श्रेष्ठको संयोजकत्वमा 7 सदस्यीय सम्पर्क समिति सर्वसहमत रूपमा गठन गरी उहाँहरूलाई शपथ ग्रहण समेत गराइएको थियो।